अब हामी सेट सम्बन्धी केही क्वेसनहरू गर्न गइरहेछौँ। हाम्रो पहिलो क्वेसन छ, ए माइनस बी कम्प्लिमेन्ट भनेको चाहिँ इज इक्वल्स टु ए इन्टरसेक्सन बी हुन्छ अरे। यसको एलएचएस पोर्सन लिउँ। एलएचएसमा के छ भन्दा ए माइनस बी कम्प्लिमेन्ट छ। यसलाई सेट बिल्डर फर्ममा लेख्दाखेरि एक्स सच द्याट x belongs to A and x does not belongs to B complement हुन्छ। यहाँ भनेपछि अब एउटा इम्पोर्टेन्ट पोइन्ट आउँछ, x belongs to A and यहाँ चाहिँ x belongs to B हुन्छ। यो पोइन्टदेखि यो पोइन्ट कसरी आयो भन्ने कुरा एकचोटि बुझौँ। सपोज हामीसँग एउटा बी भन्ने सेट छ, यो चाहिँ युनिभर्सल सेट भयो। अब बी कम्प्लिमेन्ट भनेको, बी कम्प्लिमेन्ट भनेको ठ्याक्कै यो बाहिरको सबै इलिमेन्टहरू चाहिँ बीभन्दा बाहिरको सबै इलिमेन्टहरू बी कम्प्लिमेन्टमा पर्न गयो। यसले के भनिरहेछ त, x does not belongs to b complement। यहाँ भएको कुनै पनि इलिमेन्टहरू जुन छ x चाहिँ त्यहाँ बिलोङ गर्दैन। मान्छे x कहाँ बिलोङ गर्छ त भन्दा कहाँ भाग रह्यो त भने यहाँ मात्रै रह्यो, त्यसैले x belongs to b हुन्छ। र सिम्पली यसलाई के लेख्न मिल्यो, a इन्टरसेक्सन b लेख्न मिल्यो। त्यसरी नै अर्को क्वेसन के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि, prove that A minus B union C भनेको A difference B intersection A difference C। यसको नि प्रुफ हेरौँ। हामी यसको एलएचएस पोर्सन लिउँ। एलएचएसमा के छ, A minus B ले डिफ्रेन्स भन्नु युनियन सी इज इक्वल्स टु सेट बिल्डर नोटेसनमा एक्स सच द्याट एक्स बिलोङ्स टु ए एन्ड एक्स डज नट बिलोङ्स टु बी युनियन सी। यो भयो एउटा हाम्रो। अब यसलाई कसरी लेख्न सक्यो, एक्स सच द्याट x belongs to A and x does not belongs to B and x does not belongs to C, यसरी लेख्न मिल्यो। अब यसलाई डिस्ट्रिब्युटिभ प्रपर्टी लाउने हो भने x such that x belongs to A and x belongs does not belongs to B and x belongs to A and x does not belongs to C, डिस्ट्रिब्युटिभ प्रपर्टी लगाएको हो यहाँ। अब यसलाई कसरी लेख्न मिल्यो त, A minus B complement A minus C, hence proved। त्यसरी नै अरू क्वेसनहरू अर्को क्वेसन छ, के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि, क्वेसन भनेको ए माइनस बी माइनस सी भनेको चाहिँ ए माइनस बी युनियन सी प्रुभ गर्नुपर्नेछ। यसको सोल्युसन हेरौँ एकचोटि, त्यसको एउटा इन्टुटिभ आइडिया त्यसपछि लिउँला। एलएचएसबाट गरौँ, ए माइनस बी माइनस सी छ, यसलाई हामीले सेट बिल्डर नोटेसनमा लेख्दा एक्स सच द्याट एक्स बिलोङ्स टु ए माइनस बी एन्ड x
does not belongs to C. अब यसलाई x such that x belongs to A and x does not belongs to B and x does not belongs to C. अब ब्रैकेट लाई इंटरचेंज गर्न मिल्छ x belongs to A and x does not belongs to B and x does not belongs to C. यसलाई अब लेख्दाखेरि ए अथवा एक स्टेप अझै बढाउँ x such that x belongs to A and x does not belongs to B union C. यो भनेको A माइनस B union C हुन्छ भनेर टु भयो. यहाँनिर के भयो त भन्दाखेरि सपोज हामीसँग कुनै पनि तिनवटा सरी दिएको छ ए बी सी ए माइनस बी. ए माइनस बी भनेपछि कुन पर्ने भयो भन्दाखेरि ए भयो र माइनस बी भन्दा यति भाग पर्ने भयो. अब माइनस सी भन्दाखेरि जुन यो सीसँग इन्टरसेक्सन भएको त यति भाग हो, तर यति भाग पनि जे होस् अब जाने भयो भनेपछि यो भाग पनि काम छैन, यो भाग कुनै काम भएन. त्यही भएर यति भाग जुन छ यो भाग हुने भयो. अब बी युनियन सी, भनेको यो यसको टोटालिटी र यसको टोटालिटी सबै हुने भयो र त्यसमा ए माइनस गरिदिनु भनेको पनि यति भाग मात्रै आउँछ फेरि. त्यही भएर यो चाहिँ यहाँ लागु हुने भयो. योदेखि यो स्टेपमा हाम्रो एसोसिएटिभ प्रपर्टी युज गराएको छ, यसमा नझुकिनु होला. ठ्याक्कै एसोसिएटिभ प्रपर्टी यहाँको ब्र्याकेट चाहिँ यतापट्टि चेन्ज गरायो. सुरुमा तपाईँले यो ब्र्याकेट नराखिकन यो सबै स्टेटमेन्ट लेख्ने, त्यसपछि यो ब्र्याकेटलाई चाहिँ यो ठाउँमा हालिदिने, यो नलेखेर यो दुइटा ब्र्याकेट नलेखेर फेरि यहाँ र यहाँनेरि यो दुइटा भागमा यसरी यहाँ र यहाँ लेखिदिँदा हुन्छ. र त्यसरी यो क्वेसनले काम गर्छ. अब यो एउटा क्वेसन हेरौँ. यो क्वेसनमा हामीलाई के दिएको छ भने युनिभर्सल सेट दिएको छ, पी दिएको छ. युनिभर्सल सेट चाहिँ यु हो, पी दिएको छ, ई दिएको छ. अब हामीलाई के भेट भनेको छ, पी यो पावर सी भनेको चाहिँ पीको कम्प्लिमेन्ट भेट भन्यो. पी माइनस ई भनेको त डिफ्रेन्सियल भेट भन्यो हो. र हामी यसको क्यालकुलेसन गरौँ. सुरुमा पिसी कम्प्लिमेन्ट, कुनै पनि कुराको कम्प्लिमेन्ट भेट्नु भनेको चाहिँ अब यसरी दिएको छ भने त्यो भनेको युनिभर्सल सेट माइनस पी गर्नुपर्ने हुन्छ. त्यो भनेको 1, 2, 3, 4, 5, 6, 7, 8 माइनस 2, 3, 5, 7 यो भनेको 1, 2 र 3 गयो, 4 आयो, 5 भएन, 6 भयो, 7 भएन, 8 भयो. यो हुन जान्छ पी माइनस ई भनेको पीमा मात्रै भएको इलिमेन्ट जुन ईमा छैन. यसलाई यसरी नै नोटेसन गरेर लेखौँ, 2, 3, 5, 7 माइनस 2, 4, 6, 9 इज इक्वल्स टु 2 र 2 त कमन छ, अरू 3, 5, 7 यहाँनिर छैन. हुन्छ 3, 5, 7 चाहिँ यसमा आउन जान्छ. अर्को कुरा, सपोज ई माइनस पी सोध्यो अरे, ई माइनस पी सोध्यो भने 2, 4, 6, 9 माइनस 2, 3, 5, 7 यो भने चाहिँ यहाँ पनि 2, 2 कमन छ. ईमा 4, 6, 9 इलिमेन्ट युनिक छ जुन चाहिँ पीमा छैन, भने चाहिँ यो 4, 6, 9 हुन जान्छ. यो प्रब्लमलाई यसरी ट्याकल गर्न सक्यो.
अर्को क्वेसन छ प्रुफकै. सपोज ए एन्ड बी आर टु नन टु नन इम्प्टी सेट्स छ इफ ए इन्टरसेक्सन बी चाहिँ फाइ छ भने प्रुफ द्याट बी इज सबसेट अफ ए भनेर देखाउनु पर्नेछ. यसको सोल्युसन हेरौँ, त्यसपछि एक्सप्लेनेसन गरौँला. लेट एक्स बिलोङ्स टु बी देन एक्स डज नट बिलोङ्स टु ए र एक्स डज नट बिलोङ्स टु ए कम्प्लिमेन्ट देयरफोर ए कम्प्लिमेन्ट. अघि त्यहाँ सानो गल्ती भएको थियो, यहाँ डज नट बिलोङ्स टु हुँदैन थियो, यहाँ बिलोङ्स टु ए कम्प्लिमेन्ट हुन्छ, त्यसैले बी इज सबसेट अफ ए कम्प्लिमेन्ट. यो कुरालाई बुझ्दाखेरि सपोज हामी एउटा वेन डायग्राम बनाऊँ. यहाँ के दिएको छ त, ए इन्टरसेक्सन बी भनेको नल छ, भनेपछि इधर डिस्जोइन्ट सेट हो दुइटा, ए र बी भन्ने डिस्जोइन्ट सेट छ. अब सुरुमा हामीले के भन्यौँ, सपोज गरौँ कि एक्स भनेको एउटा यस्तो इलिमेन्ट हो जुन चाहिँ बीमा पर्छ, भनेपछि अब यो एक्स भन्ने इलिमेन्ट त एमा पर्दैन, किन भन्दाखेरि डिस्जोइन्ट छ नि त. डिस्जोइन्ट भएको कारण चाहिँ इधर दुइटामा कुनै पनि कमन इलिमेन्ट छैन, त्यही भएर एमा एक्स पर्दैन. यो पहिलो नोटेसन भयो. तर अब हामीले ए कम्प्लिमेन्ट गऱ्यौँ अरे, ए कम्प्लिमेन्ट गर्नुको मतलब ए बाहेक अरू सबैलाई सेट गरियो भने यसले चाहिँ ए कम्प्लिमेन्ट दिन्छ. अब यहाँनिर के देखिन्छ त, ए कम्प्लिमेन्टमा चाहिँ बी भन्ने सेट पनि पर्छ, टोटालिटी अफ बी पर्छ, त्यही भएर बी चाहिँ प्रपर सबसेट, यहाँनिर प्रपरको साइन पनि दिउँ, प्रपर सबसेट अफ ए कम्प्लिमेन्ट हुन्छ, हेन्स प्रुफ. यसरी चाहिँ कुनै पनि प्रब्लम गर्दाखेरि भेन डायग्राम बनाउनु भयो भने जे होस् तपाईँलाई इन्टुटिभली सोच्नको लागि अलिकति सजिलो हुने गर्छ. अब सानो एउटा पावर सेटको क्वेसन छ, हामीले के सोधेको छ भने एउटा ए इज इक्वल्स टु एक्स वाई जेड भन्ने सेट छ, यसको पावर सेटहरू निकाल्नु पर्नेछ. पावर सेट भनेको प्रपर सबसेट होस् इम्प्रपर सबसेट होस्, त्यहाँ भएको इलिमेन्टहरू युज गरेर चाहिँ कतिवटा सेट बनाउन सकिन्छ त भन्ने कुरा हो. भनेपछि यसबाट बनाउने सेटहरू भनेको एउटा मात्रै इलिमेन्ट भएको सिङ्गलटन सेटहरू पनि बनाउन सकिन्छ, जस्तै वाई जेड तिनवटा सिङ्गलटन सेट भयो, सिङ्गल इलिमेन्ट छ त्यही भएर सिङ्गल रिटर्न सेट. अरू भनेको एक्सवाई वाइजेड एक्सजेड एक्सवाइजेड पनि आफैमा यसको सबसेट मान्न मिल्छ, र अर्को इम्प्टी सेट जसले यसरी डिनोट गर्न सकिन्छ अथवा फाइलले पनि डिनोट गर्न मिल्छ. दुइटै नलेख्नु होला, एउटा कुनै नोटेसन युज गर्नु होला. यसरी के देखिन्छ, एक दुई तिन चार पाँच छ सात आठ, जहिले पनि टोटल नम्बर अफ पावर सेट चाहिँ जतिवटा इलिमेन्ट छ अथवा त्यो सेटको कार्डिनालिटी कति छ त, टु पावर यन ए नै हुने गर्छ. टोटल नम्बर अफ पावर सेट्स भनेको चाहिँ त्यो सेटको कार्डिनालिटी कति छ, त्यसलाई टूको पावरमा रेज गरिदियो भने हाम्रो ठ्याक्कै पावर सेटहरू कतिवटा हुन्छ थाहा हुन्छ, र त्यही अनुसार पावर सेट निकाल्न सकिन्छ.